निम्बु ज्यादा भयो भने फरक पर्दैन जस्तो लाग्छ अलि छेवडा हाल्दैछ निम्बु अलिक कलर आएन है नमस्ते साथीहरू हिमाल फुडमा यहाँलाई स्वागत गर्दछु आज चाहिँ हामीले यहाँ चाहिँ थेन्दुक बनाएको छौँ है अनि स्पेसल गेस्ट लास्ट टाइम चाहिँ अलि राम्रोसँग इन्ट्रोडक्सन भएको थिएन उहाँ चाहिँ मेरो फुपू हजुर हाई एभ्रीबडी उहाँ चाहिँ मेरो मामा हुनुहुन्छ है अनि उहाँ चाहिँ मेरो वाइफ हेलो अनि फर्चुनेटली उहाँहरू मेरो चाहिँ इनलज पनि हुनुहुन्छ सो आज चाहिँ हामी चाहिँ यहाँ चाहिँ थेन्दुक बनाएको छ है घरमा अनि थेन्दुक चाहिँ अब मेरो फेभरेट हो आज अलिकति बाक्लो बाक्लो भएछ है पातलो बनाउनु पातलो बनाउन खोज्दाखेरि अलिक बाक्लो भयो सो आज चाहिँ हाम्रो यो बिहानको लन्च चाहिँ थेन्दुक छ आज चाहिँ सो ल फुपू अलिक बाक्लो बाक्लो भएछ है रेडी खाइहालौँ अमिलो हेर्नु कस्तो भयो मलाई आटाको बनाऊँ त जसलाई आटाको ठिक्क हुन्थ्यो मैदाको त्यो त्यो फेरि डल्लो मैदा अलिक डल्लो बेसी मुस्दिउँ मैले त्यो फेरि के फाल्ने है फेरि त्यो अब राखेर राम्रो हुँदो रहेछ स्वाद त नुन त लाग्छ है हो एक सेकेन्ड ल ल ल लिनुहोस् ल लिनुहोस् लिनुहोस् हेऱ्यो गुलियो गुली गुलियो आँखा अलिकति हिजो चिनी अलिकति उस भयो पिरो त छैन कति फिटिकै छैन त नि पिरो त मनिकल दिएको छ नि त म नआऊ भनेर नभनेको धेरै लाज नुनहरू त लाग्छ नि है हो हेऱ्यो त मजाको बेकार मैले ओहो यो चाहिँ त पहिल्यै ल्याएर राख्नुपर्छ किनभने बाक्लो भयो बाक्लो छ ल म सुरु गरेँ हो ल ल एकै लिने ल हल्का बाक्लो भइदिएछ है भाँडो अझै ठुलो पानी हालिदिँदै मैले पातलो राम्रो छ मैले खोर्सानी हाल्यो है लाम्चो खोर्सानी हो लाम्चे त्यो पनि हाल्यो मैले अर्को डल्ले खोर्सानी हालिदियो लाम्चे फुलाई पिरो भइरहेछ पिरो त स्वाद त आएको है तर अलिक पातलो पातलो भएन पातलो अमिलो त मैले धेरै हालेँ फुपूलाई फेरि अमिलो उस हुन्छ होइन त्यो कागज मैले यता राखेँ मैले अलिकति डल्ले खुर्सानी हालेँ मैले बन्दकोपी ल्याएको छैन जाडोमा त यो एकदम मजा आउँछ नि यत्रो ठुलो भएन म आलु कस्तो मिठो आलु मुला चाहिँ एकदम स्वाद आउँछ म त यसमा अलिकति पातलो भयो भने मजा चाहिँ एकदम स्वाद खलङ आउँथ्यो अहिले बाक्लो भएर अलिकति त बनाउँदै रहनु न कि त सागसब्जी चिर आउँदैछ है त मलाई रुगा लाग्यो भने त यही बनाइदिन्छु म त मम्मीहरू फेरि अलिक किचकिच मार्नु खाना खोज्नुहुन्न मम्मीलाई अलि खासै झ्याओस् मन लाग्छ साग हेर कति मिठो हो त्यहाँ सागहरू हुन्थ्यो त्यस्तो साग हेर यो मैले सस्तो बजारबाट ल्याएँ मैदामा तर आटाको नि खुब मिठो हुँदैछ आटाको नि मैले
खूब खान्छ हामी पहिले पहिले आटाको त बन्थ्यो त त्यो आटाको पनि हुन्छ नि हुन त तर त्यसमा अलिकति फरक त पर्छ हैन आटाको लागि बाक्लो बन्दैन यो मैदाले त्यो उसले बाक्लो बनाइदिन्छ त्यति बेला आटाको त्यसमा फरक पर्छ साग राम्रो रहेछ साग राम्रो छ मामा है साग राम्रो के मन्जिल भन्छ उ त्यो राम्रो पाउँदैन त्यो थेन्दुङमा त मजाले जे यत्रो त्यो थेन्दुङमा उसमा के अरे बदमा यत्रो दिन्छ भइसक्यो त्यो बफमा कस्तो मजाको मिसाइन्छ बजारमा के छैन आफ्नो घरमा मजाले बनाउँछु भने त्यहाँ एक ठाउँमा जसरी मजाले दिन्छ है म जाने ठाउँ हो कि जहिले तर यो मैदाले खाँदा एकदम गर्मी निकाल्दो रहेछ पसिनै पसिना निकाल्दो रहेछ सुवास खालको रङै लागेन दिदीको सुवास पातलवाला रहेछ जाप्नु सुवास हो नि त त्यो त त्यो पातलवाला रहेछ अलिक गाढावाला भए त मैले कलर राम्रो हुन्छ तर त्यो सुवास एकदम मिठो हुन्छ कति पछि खानु पर्यो है त्यहाँ छ अझै पनि भन्छ नि त्यसले ए जन छाला अलिक मजा आउँछ अलिक मजा आउँदैन भएन हुन्छ क्या चिप्लो भन्दा नपकाउने भने मासु परे कि परेर खोएको सबै गुटमुट गुटमा होइन कहाँ पनि जानु गुटमुट गरेर हाल्यो कहाँ पऱ्यो त्यो पुरै पकाउ पर्दा धुलो भइसक्यो त आलु त खानुपर्छ आलु त मिठो हुन्छ यो झन् थेन्डुकमा आलुले कस्तो स्वाद लिएर आउँछ चाइनाहरू मजाले त्यो मजाको फर्क कसरी मजाले पकाउँछ अगाडि राखेर कस्तो मजाले बनाएर खान्छ यहाँ पनि हटपट बनाउने कि एउटा त्यो हट्टी बनाउने हो उसलाएर तात तातो राख्ने यहाँ टिप्दै जमदम हाल्ने क्या त्यो इन्डक्सन चुल्हा राखेर त्यसमाथि पकाउँदै टिप्दै हाल्दै खाने कि मुनिको ठिक भयो भने हट्टी बना बिचरा दिदी सन्चो नभएर झ्याउमा दिदी खुब छ है त्यहाँ भित्र थपेर खानु है मामा थपेर खानुहुन्छ भर त्यसमा त्यसमा अलिकति पानी हाल्ने अलिकति नुन मिलाउने त्यही खानुहुन्छ दिदी नै खानु रुगा लागेको छ दिदीलाई झन् चिकन सुप एकदम मिठो हुन्छ दिदीलाई खुर्सानी मलाई किन यो त एकदम कस्तो चाख लाग्छ त म त घरमा नि हल्का झाला नि एक गटुङ बुटुङ गरेर उमालिदिन्छ अनि खाने अनि सजिलो बिरुवाको पानी बिरुवा अनि यसले हामीले खाएको भिडियो हेरे रहेछ हामीलाई पनि खोइ एक दिन बोलाएर खुवाउँछु हाम्रो नातिनीलाई है मैया जोसुकै बर्थडेमा हुनसक्छ है यसलेलाई नेक्स्ट टाइम ल गर्मी पो बनायो नि त फेरि यसले त मैदाले त एकदम पसिना निकाल्दो रहेछ नि है हो किन मलाई पसिना आँसु सबै निकाल्यो अनि तपाईँ पिरो हुन्न भने अमिलो पनि थोरै राखेको थिएँ मैले पिरो पनि अलिक खुर्सानी त पछि मैले हाल्दा त तिन चार डल्लो हाल्दै थिएँ हाल्दा त यहाँ काटिरहेको छ नि त त्यही टेस्ट लाग्छ नि त मार पारे बनाएर खायो भने त राम्रो हुन्छ
मिठो खायो मामा यो मौसै ताउ लागो हेर्नु एक दिन तेरा किन छाको यो कस्तो छ नि खाओ हेलो यो बसे टेप टेबल चाहिँ ठीक छ हो उपचारले उते त राखि हेर माथि बसेन हुन्छ त बसेर खाइदिनु राम्रो परिवारहरुले यस्तो छ छोरी बोतल लिएर आऊ न हौ पानी दुईटा बोतल लिएर आऊ Rana, rago kau ni rago kau ni macam ni. Rana tu, ni aku tuh alpasi hamla. Sudah tempat mana dalam kuburan orang orang sentral orang orang. Okey. Macam ru. Boleh saya kau sama normal orang. Ada kau buat apa? Justru tu orang. Ada kau. Ali ramai macam ni macam. Ali baklu ni. Justru. Justru semua jolci jalan orang okey. Ah. Hampir bola piru-piru, dah ya. Kita kun piru, ini dulu piru. Telgo item. Asli tu, kita tiki kita ramai tu tiki. Mencelai telgo item orang ramai. Asli sama tu, kita. Sekarang nunai, nata. Malah dia ada kele pakai sen. Pulih ni kanun na, tani. Tani, sungguh masuk. Lah, aja amru sokio, tenduk sari mitho aja lah. Ali kita jauh kita boleh. Ali agak dia tu. Mana sampai hari ini? Mana depan jenis tomato sah, tomato kanan ini. Hei, fuhulai, unda tomato tu muzah Ali kita Ali. Ali kita baglo, tera. Patol, tera. Suatu mitho mitho, ayo. Mitho. Lo saat itu, aja hamro tenduk ko yo mukbang kip je wane ni, so ok, suat se mite mite sa, so, jadi next video mau bertemu lagi. Bye bye. Namaste.